सबै साइडमा राखेर आमा आमा छैन बाबा आमालाई पनि सुर्तामा राखेर यो गरिरहेछौँ आत्मशक्ति हो मेन कोही दिन यहाँ हजारजना हुन्छ होला कोही दिन एकजना पनि हुँदैन होला तर त्यो आत्मशक्ति तिमीले राख अनि पक्का हो नि तिमीले भनेको यहाँ सोम दुई नम्बर कि तिन नम्बरमा मेरो बहिनीहरूले रहेको थियो त्यहाँ एउटा आजको दिनमा पनि एउटा डिपेको घरमा गयो क्या दामी चिटिक राखेको रहेछ बिचरा कमानमा काम गर्दोरहेछ आमा चाहिँ लिपेको घर पनि केटा चिटिक राखेको रहेछ अन्त त्यहाँ दुईवटा नानी आमा छोरा एउटा छोरी छोरालाई सोधेँ के गर्दैछ भन्दाखेरि गभर्मेन्ट कलेजमा जियोग्राफी अनर्स गभर्मेन्ट कलेजमा छोरीले इङ्ग्लिस अनर्स कि के गर्दैछ अन्त मैले अन्त है आज त मन्डे हो वाइ नट गोइङ टु कलेज भनेर भने होइन लजायो क्या बोल्ने अब टिनेजरहरू कस्तो हुन्छ त्यहाँदेखि साइडमा आमाले भन्यो भाइ खास गरी यिनीहरूको गाडी भाडा नै बाटो बिग्रेर गाडी भाडा कति लाग्दो रहेछ दुई दुई नम्बर कि कति नम्बर तिन नम्बर दुई सय एक सौ जानु एक सौ आउनु सो दुई सौ रुपियाँ लाग्छ अनि म छोराछोरीलाई पठाउन सक्दिनँ तिन दिन बिराएर चाहिँ छोरा जान्छ अरे तिन दिन बिराएर फेरि छोरी जान्छ अरे सो स्याड गभर्मेन्ट कलेजमा पैसा लाग्दैन र जानु आउनुको लागि चाहिँ गाडी भाडा अनि बाटो राम्रो भएको भए पचास रुपियाँ लाग्थ्यो होला होइन के लाग्थ्यो होला तर पालै पिलो गर्नु किनभने एउटा आमाको कमाइले उनीहरूको गाडी भाडा पुग्दैन भने यो यो अन्याय हो होइन अनि यस्तो चिज मुद्दै हो हाम्रो लागि कुरा बुझेनौ सेपरेट स्टेट पनि मुद्दै हो गोर्खाल्यान्ड पनि मुद्दै हो यस्तो बाटो पनि हाम्रो लागि मुद्दै हो ठुलै मुद्दा हो यसको लागि तिमीले जुन चाहिँ त्याग गरिरहेछौ म एकदमै तिमीलाई सम्मान गर्छु अनि मेरोबाट एटलिस्ट भोकहडताल सकेको छैन गुड किन भोकहडताल चाहिँ अब ज्यादा दिन बस्नु सक्दैन हो म पनि चार दिन बस्दाखेरि नै मुख सुक्दो रहेछ क्या पानी नखाँदाखेरि मुख सुक्दो रहेछ त्यहाँदेखि चाहिँ किडनी बिग्रिँदो रहेछ ज्यादा दिन बस्नु सक्दैन तर यो त कन्टिन्यू बस्नु सक्छ अनि मेरो जतिजना सभासदहरू छ अनि म यसको विषयमा मेमोरेन्डम दिएर अब छिट्टै अब कहिले हुन्छ भोलि पर्सि कहिले हुन्छ गएर त्यहाँ एउटा मेमोरेन्डम दिन्छु कि यहाँ भाइ बसिरहेको रहेछ अनि त्यो त छँदैछ तर यो एउटा पोलिटिकल होइन कुनै प्लिज पोलिटिकल दृष्टिकोणमा नहेर्नुहोस् जिटिएको प्रमुखहरूले नहेर्नुहोस् तर आजको दिनमा सब काम छोडेर बाटोको लागि जति दिन लाग्छ म यहाँ धर्ना बस्छु भन्नुको लागि बडा अफसोसको कुरा हो क्या पुरै अफसोसको कुरा हो नागरिकहरूले यो खाले मुभमेन्ट गर्नुपर्छ अनि जहाँ तपाईँहरू बस्छ हामी त्यहाँ खडा भएको हुन्छौँ हामी मोरल सपोर्ट तन मन धन्ने के गर्नु सक्छौँ हामीले अब म यो बाटो भाइलाई ए म गरिदिइहाल्छु भनेर गर्नु पनि सक्दिनँ पहिला हामीले एकताल यहाँको ड्राइभरहरूले नि के गर्दाखेरि हामीले कति एक सौ ब्याग सिमेन्ट दिएको कि पचास ब्याग सिमेन्ट दिएको थियो टु सोम टूको ड्राइभरहरू दाजुभाइहरूको बिचराको गाडी पनि खटेर भयो अब त्यो एक सौ ब्याग दुई सौ ब्यागले त्यो होइन नि त्यो कुरै होइन यहाँ त मेटल रोड चाहिन्छ होइन अनि अब सबैजना नेताहरू जतिजना छ म आह्वान गर्छु विनय दाजु पनि उहाँ टिएमसीकै हुनुहुँदो रहेछ तपाईँकै पार्टीको तपाईँ पनि आइदिनुहोस् विमल दाजु अहिले बोधगयामा छ भोलि पर्सि आउँदैछ आइदिनुहोस् न सबैजनालाई आह्वान गर्छु अनि युवा भाइहरू ब इनफ इज इनफ हाम्रो गरिबी हाम्रो लचारपन अनि भाइ जस्तो अब चाहिँ गर्नै पर्ने रहेछ भने गाउँ गाउँ कमान कमान बस्ती बस्तीबाट जहाँ बाटोहरू छैन यसरी बस्दिने यसरी बस्दिने जबसम्म यो विभागहरूले आफ्नो काम गर्दैन अनि हाम्रो सपोर्ट के चाहिन्छ तपाईँहरूलाई बस्नुको लागि के चाहिन्छ खानाकुरा यो भोकमा जे सपोर्ट हामीलाई हाम्रोबाट चाहिन्छ हामी गाउँ गाउँ सो मालेबुङदेखि बिजनबारीदेखि
पंखा बारी देखि जहाँ जहाँ छ बाटो जहाँ छैन आज हामी भारतको नागरिक हो भारतले हेर्नु पर्छ अरे हामी बॉर्डर देशको छोमा छ हो यार तरीका यसरी हुँदैन अब ज्यादा भयो भाइलाई म नमन गर्छु अनि तन मन धन यहाँ हाम्रो पार्टीको यहाँ बहिनीहरू आएको छ सरु बहिनीहरू खै बहिनीहरू खै हाम्रो बहिनीहरू खै ल के चाहिन्छ उहाँलाई के को कमी नहोस् ल अनि कम्फर्टेबली बस्ने होइन एउटा यो प्रोटेस्ट हो होइन के को कमी नहोस् ल भाइहरूलाई अनि एकदमै नन पोलिटिकल प्रकारले नै हामीले सपोर्ट गरौँ हामीले यो राम्रो कजलाई सपोर्ट गरौँ अन्त युवाहरू चाहिँ प्लिज जाग ल त्यो घरमा बसेर कुदिरहनु भन्दाखेरि आफ्नो गाउँ आफैले बनाउनुपर्छ है ल तपाईँहरूलाई मेरो आह्वान छ ल थ्याङ्क यू